नमस्कार साथीहरू, शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम अनुसारको सामान्य परीक्षाको नमुना प्रश्नपत्र श्रृङ्खलाको यो 23औं भागमा तपाईहरुलाई स्वागत छ। यो सेट आधारभूत तहसँग सम्बन्धित छ। खण्ड क सामान्य ज्ञान र समसामयिक विषय 15 प्रश्न 2 को दरले 30 अङ्क। 1 नम्बर, पृथ्वीमा दिन र रात कुन कुन दिन बराबर हुन्छ? क 21 मार्च र 22 सेप्टेम्बर, ख 21 मार्च र 23 सेप्टेम्बर, ग 23 मार्च र 21 सेप्टेम्बर, घ 22 मार्च र 23 सेप्टेम्बर। यसको सही उत्तर हो ख नम्बर 21 मार्च र 23 सेप्टेम्बर। 2 दक्षिण अमेरिकाका 2 भूपरिवेष्टित राष्ट्रहरू कुन कुन हुन्? क बोलिभिया र पाराग्वे, ख बोलिभिया र उरुग्वे, घ उरुग्वे र कोलम्बिया, घ कोलम्बिया र पाराग्वे। क नम्बर बोलिभिया र पाराग्वे। 3 नम्बर, भूगोलको इतिहासमा नयाँ युग भनेर कुन शताब्दीलाई चिनिन्छ? क 17औं, ख 18औं, ग 19औं, घ 20औं। ख 18औं शताब्दी। 4 नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? क 2.2, ख 2.42, घ 2.62, घ 2.82। घ 2.82। 5 नेपालमा होचो हिमालयको नामले चिनिने पर्वत श्रेणी कुन हो? क चुरे पर्वत श्रेणी, ख महाभारत पर्वत श्रेणी, घ शिवालिक पर्वत श्रेणी, घ माथिका सबै। ख महाभारत पर्वत श्रेणी। 6 नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? क 2062 कार्तिक 5, ख 2062 मङ्सिर 5, घ 2062 माघ 7, घ 2063 मङ्सिर 5। घ 2063 मङ्सिर 5। 7 जानकी मन्दिर कुन शैलीमा निर्माण भएको छ? क प्यागोडा शैली, ख चैत्य शैली, घ शिखर शैली, घ मुगल शैली। घ मुगल शैली। 8 नम्बर, नेपालमा एफएम रेडियोको सुरुवात कहिलेदेखि भएको हो? क 2052, ख 2053, घ 2054, घ 2055। क विक्रम सम्वत 2052। 9 15औं योजनाको अन्तसम्ममा साक्षरता दर 15 वर्षभन्दा माथिको कति पुर्याउने उद्देश्य राखिएको छ? 10 प्रवेशाज्ञा नपाई अर्को देशमा गएर बस्नुलाई के भनिन्छ? क आप्रवास, ख प्रवास, ग आवधिक बसाइसराई, घ माथिका कुनै पनि होइनन्। ख प्रवास। 11 एउटा रुखले दैनिक सरदर कति केजी अक्सिजन उत्पादन गर्छ? क 2, ख 2.2,
घ 2.5 घ 2.7 घ 2.7 12 विश्व मानव अधिकार दिवस कहिले मनाइन्छ? क डिसेम्बर 10 ख डिसेम्बर 8 घ डिसेम्बर 5 घ डिसेम्बर 1 क डिसेम्बर 10 13 ल्यान्ड अफ आइरन भनेर चिनिने सार्क राष्ट्र कुन हो? क पाकिस्तान ख अफगानिस्तान घ बङ्गलादेश घ श्रीलङ्का ख अफगानिस्तान 14 नम्बर हाइटीका राष्ट्रपति जोवेनल मोइजको हत्या कहिले भयो? क सन् 2021 जुलाई 5 ख सन् 2021 जुलाई 7 घ जुलाई 9 घ जुलाई 11 ख सन् 2021 जुलाई 7 15 नम्बर सर्वोच्च अदालतले वर्तमान संविधान अनुसार दोस्रो पटक प्रतिनिधि सभा विघटन बदर गर्ने फैसला कहिले गर्यो? क 2078 असार 28 ख असार 27 घ असार 26 घ असार 25 क 2078 असार 28 गते खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान 20 प्रश्न 2 दरले 40 अङ्क 16 स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु नै शिक्षा हो। शिक्षाको यो अरस्तुले दिएको परिभाषा शिक्षाको कस्तो परिभाषा हो? क संकुचित ख व्यापक घ शाब्दिक घ माथिका सबै क संकुचित 17 दरबार स्कुलको सम्बन्ध सुरुमा कुन विश्वविद्यालयसँग थियो? क पटना विश्वविद्यालय ख कलकत्ता विश्वविद्यालय घ गभर्नमेन्ट कलेज बनारस घ प्रयाग विश्वविद्यालय ख कलकत्ता विश्वविद्यालय 18 बालकको वृद्धि र विकासको प्रमुख निर्धारक तत्त्व कुन हो? क शारीरिक अभ्यास ख असल घर घ राम्रो शिक्षा दीक्षा घ सन्तुलित भोजन घ सन्तुलित भोजन 19 उत्तर बाल्यावस्थाको सन्दर्भमा कुन गलत छ? क मनोवैज्ञानिकहरूले यस अवस्थालाई खेलको अवस्था मानेका छन्। ख व्यक्तिगत स्वतन्त्रता प्राप्त गर्नु यस अवस्थाको एउटा विकासात्मक कार्य हो। घ यो अवस्थामा बुद्धि बङ्गरा बाहेक अरू सबै दाँतहरू आइसकेका हुन्छन्। घ केटीहरूको तुलनामा केटाहरूमा यो अवस्था चाँडै समाप्त हुन्छ। घ केटीहरूको तुलनामा केटाहरूमा यो अवस्था चाँडै समाप्त हुन्छ। 20 शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यवहार तथा व्यक्तित्वलाई समेट्छ। यो कसको भनाइ हो? क स्टेफेन ख स्किनर घ एलिस क्रोका घ ए पिल ख स्किनर 21 सिकाइको सन्दर्भमा कुन सही छ? क यो वंशानुगत प्रक्रिया हो।
ख यो सबैमा समान ढाँचामा हुन्छ। घ यो निश्चित अवधिसम्म चल्छ। घ यो वातावरणबाट प्रभावित हुन्छ। घ यो वातावरणबाट प्रभावित हुन्छ। 22 पुनर्बलको प्रकार कुन होइन? क सकारात्मक र नकारात्मक। ख सामान्य र विशिष्ट। ग प्राथमिक र गौण। घ नियमित र अन्तरालयुक्त। ख सामान्य र विशिष्ट। 23 शास्त्रीय सम्बन्धन सिकाइमा सामिप्यताले केलाई सङ्केत गर्छ? क स्वाभाविक र अस्वाभाविक उत्तेजनाको सँगसँगै प्रस्तुतिकरण। ख स्वाभाविक र अस्वाभाविक उत्तेजनाको समय अन्तरालमा प्रस्तुतिकरण। ग अस्वाभाविक उत्तेजना र स्वाभाविक प्रतिक्रियाको सँगसँगै प्रस्तुतिकरण। घ उत्तेजना र प्रतिक्रियाको सँगसँगै प्रस्तुतिकरण। क नम्बर स्वाभाविक र अस्वाभाविक उत्तेजनाको सँगसँगै प्रस्तुतिकरण। यसको मतलब खाना र घन्टीको सँगसँगै प्रस्तुतिकरण। 24 कार्यपरक सम्बन्धन सिद्धान्तको सन्दर्भमा कुन सही छ? क यसका प्रवर्तक इभान प्याभलोभ हुन्। ख यसले उत्तेजनामाथि जोड दिन्छ। घ यसमा उत्तेजना ज्ञात हुन्छ। घ सही प्रतिक्रिया देखाएपछि मात्र सम्मेलन प्राप्त हुन्छ। घ सही प्रतिक्रिया देखाएपछि मात्र सम्मेलन प्राप्त हुन्छ। 25 पाठ्यक्रमका उद्देश्यका स्रोतहरू कुन होइनन्? क सिकारु र विषयविज्ञ। ख दार्शनिक र समाजशास्त्रीय आधार। घ शिक्षण विधि। घ समाज। ग शिक्षण विधि। 26 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा विद्यालय शिक्षाको सबै कक्षाका लागि एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन सञ्चालन हुने उल्लेख छ? क 200 दिन। ख 205। घ 210। घ 220। ख 205 दिन। 27 नेपालमा वर्तमान समयमा एकलपथीय पाठ्यक्रम भन्नाले कुन कुन कक्षाको पाठ्यक्रमलाई बुझिन्छ? क कक्षा 1 देखि 3। ख कक्षा 1 देखि 5। ग कक्षा 6 देखि 10। घ कक्षा 11 र 12। घ कक्षा 11 र 12। कक्षा 1 देखि 3 एकीकृत पाठ्यक्रम। 4 देखि 10 सक्षमतामा आधारित पाठ्यक्रम। 11 र 12 एकलपथीय पाठ्यक्रम। 28 शैक्षणिक योजनाको आवश्यकता किन पर्छ? क राष्ट्रिय पाठ्यक्रमको निर्माण गर्न। ख राष्ट्रिय जनशक्ति उत्पादन गर्न। घ शिक्षाका सैद्धान्तिक पक्षहरू समेट्न। घ राष्ट्रिय पाठ्यक्रमलाई दैनिक कक्षा शिक्षण मार्फत क्रियान्वयन गर्न। घ नम्बर राष्ट्रिय पाठ्यक्रमलाई दैनिक कक्षा शिक्षण मार्फत क्रियान्वयन गर्न। यसमा माथिका तीनवटा विकल्पहरू शैक्षिक योजनासँग सम्बन्धित छन् भने चौथो अथवा घ नम्बरको शैक्षणिक योजनासँग सम्बन्धित छ। 29 प्रभावकारी शैक्षिक सामग्रीको उत्तम विशेषता कुन हो? क रङ्गीन र आकर्षक। ख सबै आन्तरिक योग्यता वा शक्ति क्रियाशील बनाउने।
ग सबै विद्यार्थीले देख्न सक्ने, घ बनाउन र प्रयोग गर्न सजिलो हुने, ख सबै आन्तरिक योग्यता वा शक्ति क्रियाशील बनाउने। 30 नम्बर प्रश्नहरूको पद विशेषण अन्तर्गत कुन पर्दैन? क कठिनाई स्तर, ख विभेदीकरण सूचक, घ विकल्पको शक्ति, घ सामान्यीकरण सूचक। घ सामान्यीकरण सूचक। 31 नम्बर निर्माणात्मक मूल्याङ्कनको साधन कुन होइन? क कक्षा कार्य, ख मौखिक प्रश्न, घ वार्षिक परीक्षा, घ हाजिरी जवाफ। ग वार्षिक परीक्षा। 32 प्रभावकारी कक्षा कोठा वातावरणको आवश्यकता किन पर्छ? क पर्याप्त शैक्षिक सामग्री प्रयोग गर्न, ख विद्यार्थी र शिक्षक बीच जीवन्त अन्तर्क्रिया गर्न, घ कक्षा कोठा शान्त बनाउन, घ कडा अनुशासन कायम गर्न। ख नम्बर विद्यार्थी र शिक्षक बीच जीवन्त अन्तर्क्रिया गर्न। 33 कुन ठीक छ? क विपद व्यवस्थापन बराबर जोखिम व्यवस्थापन प्लस सङ्कट व्यवस्थापन, ख जोखिम व्यवस्थापन बराबर विपद व्यवस्थापन प्लस सङ्कट व्यवस्थापन, ग सङ्कट व्यवस्थापन बराबर विपद व्यवस्थापन प्लस जोखिम व्यवस्थापन, घ माथिका सबै ठीक छन्। क विपद व्यवस्थापन बराबर जोखिम व्यवस्थापन प्लस सङ्कट व्यवस्थापन। 34 शिक्षक शिक्षा आयोजना 2002 देखि 9 को मुख्य दात्री निकाय कुन हो? क विश्व बैंक, ख एसियाली विकास बैंक, ग युएसएड, घ माथिका सबै। ख एसियाली विकास बैंक। 35 शैक्षिक अनुसन्धानको लक्ष्य कुन हो? क प्रमुख समस्या जसलाई समाधान गर्नुपर्ने हुन्छ त्यसको पहिचान गर्नु, ख शिक्षाको प्रक्रियासँग सम्बन्धित नयाँ तथ्य र सिद्धान्त पत्ता लगाउनु, ग शिक्षाको लक्ष्य पहिचान गर्नु, घ त्यस्ता मूल्यहरू पत्ता लगाउनु जसलाई विद्यार्थीहरूमा परिवर्तन गराउनु पर्ने हुन्छ, ख शिक्षाको प्रक्रियासँग सम्बन्धित नयाँ तथ्य र सिद्धान्त पत्ता लगाउनु। खण्ड ग सूचना तथा सञ्चार प्रविधि 5 प्रश्न 2 उत्तरले 10 अङ्क। 36 इन्टरनेटको माध्यमबाट तपाईको कम्प्युटरमा फाइल स्थानान्तरण गर्ने प्रक्रियालाई के भनिन्छ? क अपलोडिङ, ख फरवर्डिङ, ग एफटीपी, घ डाउनलोडिङ। घ डाउनलोडिङ। 37 एमएस वर्डमा गुट्टर मार्जिन भनेको के हो? क प्रिन्टिङ गर्ने क्रममा लेफ्टतिर छाडिएको मार्जिन, ख प्रिन्टिङ गर्ने क्रममा राइटतिर छाडिएको मार्जिन, ग प्रिन्टिङ गर्ने क्रममा बाइन्डिङ गर्ने साइडको पेजमा छाडिएको मार्जिन, घ प्रिन्टिङ गर्ने क्रममा बाइन्डिङ गर्ने साइडको बाहिरी पेजमा छाडिएको मार्जिन। ग प्रिन्टिङ गर्ने क्रममा बाइन्डिङ गर्ने साइडको पेजमा छाडिएको मार्जिन। 38 एमएस पावर पोइन्टको भ्यालिड एडिसन कुन होइन?
क MS PowerPoint 1920, क MS PowerPoint 2003, ग MS PowerPoint 2007, ग MS PowerPoint 2010, क MS PowerPoint 1920। 39 तलको मध्ये कुन कीले कर्सरको बायाँ तर्फको क्यारेक्टर डिलिट गर्छ? क इन्ड, ख ब्याक स्पेस, ग होम, घ डिलिट। ख ब्याक स्पेस। 40 पहिलो कम्प्युटर भाइरस कहिले सिर्जना गरिएको थियो इस्वी सनमा? क 1970, ख 1971, ग 1972, ग 1973। ख 1971। खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू 5 प्रश्न 2 को दरले 10 अङ्क। 41 नेपालको संविधानको धारा 50 मा कतिवटा निर्देशक सिद्धान्तहरूको व्यवस्था गरिएको छ? क 4 वटा, ख 5 वटा, ग 6 वटा, घ 7 वटा। क 4 वटा। 42 शिक्षा ऐन 2028 संशोधन सहितकामा प्रमुख शिक्षा परीक्षाको नियुक्तिका लागि नेपाल सरकार समक्ष सिफारिस गर्न गठित समितिमा तलको मध्ये को रहँदैन? क अध्यक्ष लोकसेवा आयोग, ख सचिव शिक्षा तथा विज्ञान तथा प्रविधि मन्त्रालय, ग राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, ग उपकुलपति त्रिवी। घ उपकुलपति त्रिवी। 43 शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालयमा हुने सामाजिक परीक्षण समितिको सदस्य सचिव को रहने प्रावधान छ? क शिक्षक प्रतिनिधि, ख प्रधानाध्यापक, ग प्रले तोकेको शिक्षक, घ शिक्षक अभिभावक सङ्घको अध्यक्ष। ग प्रले तोकेको शिक्षक। 44 शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षक सेवालाई समावेशी बनाउन दलितका लागि कति प्रतिशत छुट्याइएको छ? क 5%, ख 9%, ग 10%, घ 22%। ख 9%। 45 स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले जारी भएको हो? क 2074 असोज 9 गते, असोज 19 गते, असोज 29 गते, असोज 30 गते। ग 2074 असोज 29 गते। खण्ड ङ सामान्य बौद्धिक परीक्षण 5 प्रश्न 2 को दरले 10 अङ्क। 46 शीतको उष्ण भए जस्तै शुक्लको के हुन्छ? क शुद्ध, ख कृष्ण, ग श्वेत, घ पक्ष। ख कृष्ण। 47 सही क्रममा राख्नुहोस्। 1 मा किशोर अवस्था, 2 मा युवा अवस्था, 3 मा बाल्य अवस्था, 4 मा शिशु अवस्था, 5 मा वृद्ध अवस्था। क 4 3 1 2 5, ख 4 3 2 1 5, ग मा 3 4 1
2 1 5 घमा 3 4 1 2 5 क नम्बर 4 3 1 2 5 48 सबभन्दा ठुलो भिन्न कुन हो? कमा 5 का मुनि 7 खमा 4 का मुनि 5 गमा 5 का मुनि 8 घमा 7 का मुनि 9 दिएको 4 वटा मध्ये सबभन्दा ठुलो भिन्न कुन हो? ख नम्बर 4 का मुनि 5 49 श्रेणी पूरा गर्न खाली ठाउँमा कुन विकल्प ठिक होला? यो सी भएको ठाउँमा पछाडीको 5 वटा मध्ये कुन विकल्प ठिक हुन्छ? यसको सही आन्सर हो विकल्प 2। पहिलोमा एउटा रेक्टेंगल छ, ए मा एउटा रेक्टेंगल छ, बी मा 3 वटा रेक्टेंगल छ, सी मा 5 वटा हुनुपर्छ, डी मा 7 वटा। त्यसैले यसको सही उत्तर 2 नम्बर विकल्प हो। अब 50 नम्बर नमिल्दो जोडा कुन होला? 5 वटा जोडा छन्, यसमा नमिल्ने कुन होला? यसको सही उत्तर हो 2 नम्बर। अरु जोडाहरूमा 2 बाहेक अरु जोडाहरूमा एउटा फिगरको 90 डिग्री क्लकवाइज डिरेक्सनमा रोटेसन गर्दा अथवा परिक्रमण गर्दा अर्को चित्र प्राप्त हुन्छ। 2 बाहेक अरुमा 90 डिग्रीको परिक्रमण छ, त्यसैले नमिल्ने विकल्प 2 हो। भिडियो मन परेमा लाइक गर्नु होला, केही सुझावहरू भए कमेन्ट मार्फत दिनु होला। यदि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला। अन्तमा भिडियो हेर्नु भएकोमा धन्यवाद।